आर्थिक वर्ष 74-75 को लागि हामीलाई चाहिँ 1,34,00,000 को लक्ष्य प्राप्त थियो। त्योमध्ये हामीले चाहिँ लक्ष्यको हाराहारीमा करिब 98% 1,31,00,000 जति राजस्व सङ्कलन गर्न सफल भएका छौँ। अब यो चाहिँ अब के हो भने लक्ष्य भनेको अनुमानित नै हो, त्यो भनेको एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। लगभग हामी लक्ष्यको हाराहारीमै छौँ। तैपनि अब विगत आर्थिक वर्षमा केही कारणहरू भए, जस्तै अब हामी सबैलाई थाहा छ कि आर्थिक वर्षको सुरुमै जुन बाढीको कारणले गर्दा पनि 15-20 दिन जति आउनु इन्डियाबाट माल वस्तुहरू आउन सकेनन्, एउटा त्यो हो। अर्को कुरा चाहिँ अब चुनाव भयो, 2 चरणकै चुनाव नै गत आर्थिक वर्षमा परे, त्यसले गर्दाखेरि 72 घन्टाको दरले 2 पटक चाहिँ नाका चाहिँ सिल भयो। अब त्यस्तै भन्ने हो भने अब जस्तै मङ्सिर महिना 1 महिना जति क्लिङ्करको अवरोध भयो, अब किनभने यो भन्सारकारलेको अब राजस्वको प्रमुख स्रोतमध्ये एउटा क्लिङ्कर पनि हो। 1.5 अर्ब चाहिँ हामीले वार्षिक रूपमा यसबाट सङ्कलन गर्छौँ, 1 महिना जति त्यो क्लिङ्कर आएन। त्यस्तै कुरा चाहिँ अब पोलिसीगत केही विषयहरू पनि छन्। गत सालमा पूर्ण आकारको बजेट आएन, यी कारणले गर्दा पनि अब हामीले चाहिँ अलिकति लक्ष्य अनुसार नभएको हो कि जस्तो मलाई लाग्छ। यस भन्सार कार्यालयको त प्रमुख माल वस्तुहरूमा जस्तै अब सवारी साधनै भयो, करिब 38% चाहिँ हामीले सवारी साधनबाटै असुल गर्छौँ। त्यस्तै गरी लगभग 17% जति पेट्रोलियम प्रोडक्टको छ। त्यस्तै अब चाहिँ क्लिङ्करहरू भयो, फलामे सामानहरू भयो, सुर्ती भयो, मुख्य वस्तुहरू यिनै नै हुन्। हस् धन्यवाद। Yeah.